हेलो गाइस, वेलकम छ तपाईहरुलाई मेरो नेक्स्ट भ्लगमा। आज चाहिँ म चट्टसँगले है मेरो मम्मीसँग घाँस काट्नको लागि जाँदैछौँ गाइस। तपाईहरुले सोचिराख्नु भएको होला है हामीहरु चाहिँ घाँसहरु अब कस्तो काट्छौँ भनेर हैन। अब हाम्रोतिर चाहिँ अब यति बेला घाँसहरु त्यति साह्रो हुँदैन नि त। अनि हामी चाहिँ अब यस्तो अब हैन हेर्दै गएर यस्तै बारी हुँदी हैन अलि घाँसहरु हुन्छ यस्तै बटुल्नु पर्छ हैन गाइस। मेरो मम चाहिँ यहाँ च्याउ हेर्न जानु हुँदैछ रे गाइस। छ कि छैन है त्यसमा म देखाउँछु। A few moments later. हेर्न सक्नुहुन्छ मेरो मम चाहिँ अब आउनु हुँदैछ। थोरै मात्र थियो मम्मी। हेर हेर्न सक्नुहुन्छ गाइस च्याउ चाहिँ थोरै मात्र रहेछ। कटुसे च्याउ भन्छ। गाइस चाहिँ हामी यहाँ घाँस काट्न जाने क्रममा यहाँनिर चाहिँ हाम्रो ममले टिम्बुरको बोर्ड देख्नु भएछ। त्यही भएर यहाँनिर हेर्नुहुँदैछ कत्रो भएछ भनेर म तपाईँलाई देखाउँछु। हेर्न सक्नुहुन्छ पापाले रोपेर पनि फलेको पो त हो र। अनि रोप्नु भएको पापाले हो यो। हेर्न सक्नुहुन्छ गाइस अब बोर्ड चाहिँ त्यति साह्रो ठुलो चाहिँ छैन र पनि फल्नु चाहिँ एकदमै मजाले फलिरहेको रहेछ। टिम्बुर चाहिँ यसरी फल्छ तपाईँलाई थाहा थियो कि थिएन है कमेन्ट गर्नु होला। भन्छ गाइस चाहिँ हाम्रो यस्तै घाँसहरू अब यहाँदेखि हामी बटुल्दै जानुपर्ने हुन्छ। सो अब म तपाईँलाई एकछिनमा भेट्छु है घाँस काटिसकेर। यहाँनिर चाहिँ गाई चाहिँ घाँस काट्ने क्रममा मैले चाहिँ जुका भेटाएको छु। तपाईँहरूलाई थाहा छँदैछ होला है जुकाले चाहिँ एकदमै रगत चुस्ने काम गर्छ। बात त सही है। हेर्न सक्नुहुन्छ अब भने चाहिँ यहाँ घाँसको भारी पुर्याएर अब हामी चाहिँ घरतर्फ जाँदैछौँ। म चाहिँ यता हिँड्दैछु, मम चाहिँ अगाडि हिँड्नुहुँदैछ। चाहिँ आजको भ्लग यति नै। तपाईँहरूलाई मेरो भ्लग मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।